आइतबार असम नेपाली साहित्य सभा गोलघाट जिल्ला समितिको आह्वानमा स्वर्ण जयन्ती समापन समारोह तथा 16 त्रैवार्षिक महाधिवेशन स्वागत कारिणी समिति गठनका लागि साधारण सभा सरूपाथरमा आयोजन गरियो। सभामा अनेसको स्वर्ण जयन्तीको निम्ति संयोजक समिति गठन गरियो, जसमा तिलक शर्मालाई अध्यक्ष, दिलबहादुर लिम्बुलाई कार्यनाध्यक्ष अनि राजु श्रेष्ठलाई महासचिवको रूपमा चयन गरियो। उल्लेखनीय छ, असम नेपाली साहित्य सभाको स्वर्ण जयन्ती गोलघाटको सरूपाथरमा आयोजित हुने भएकोले उक्त संयोजक समिति गठन गर्न आइतबार सरूपाथरमा साधारण सभा बसेको हो। अनेसासको स्थापनाको 50 वर्ष पूरा भएको अवसरमा आगामी 4 जुलाई 2024 स्वर्ण जयन्ती समारोह आयोजन गरिने बताइएको छ। उत्तर पूर्वी भारतकै गोर्खाहरूको शीर्ष साहित्यिक संस्थाको रूपमा रहेको असम नेपाली साहित्य सभाको स्वर्ण जयन्ती समारोहमा असमका गोर्खाहरू तथा राष्ट्रपति गोर्खाहरूको गौरवपूर्ण अस्तित्व र उपलब्धि सहितको इतिहासलाई दर्शाउने काम गरिने बताइएको छ। सभामा दुर्गा खतिवडा तथा विश्वनाथ कलेजका प्राचार्य डाक्टर चिन्तमणि शर्मा, एएनएसएस का महासचिव मदन थापा, एएनएसएस का अध्यक्ष गोपाल श्रेष्ठ, महानिरीक्षक सोभितमान विष्ट, उपाध्यक्ष तिलक शर्मा, दिलबहादुर लिम्बू, नन्द किराती दिवान, संजीव छेत्री र विश्वनाथ छेत्री आदिले स्वर्ण जयन्ती समारोहको आयोजन तथा यसका विविध पक्षहरूमाथि आफ्ना मन्तव्य पोखे। सभामा गोलघाटका चारै उपविभागका 500 धेर मानिसहरूको उपस्थिति थियो। डिपिएमआई सिलगढी भर्ना खोलिरहेछ। भारतको लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, सरकारद्वारा अनुमोदित कोर्सहरू, अनुभवी स्टाफ र फैकल्टी, स्टेट अफ आर्ट ल्याब्स एन्ड इन्फ्रास्ट्रक्चर, डेडिकेटेड स्कलरसिप सेल, प्रशिक्षण र प्लेसमेन्ट सेल, 100% प्लेसमेन्ट रेकर्ड। उत्तर बङ्गाल र सिक्किमकै सर्वश्रेष्ठ प्यारामेडिकल संस्थानको रूपमा सम्मानित DPMI सिलगढी। EMI सुविधा 0% ब्याजमा उपलब्ध। पश्चिम बङ्गाल क्रेडिट कार्ड योजना उपलब्ध। सम्पर्क गर्नुहोस् DPMI सिलगढी 7001812356 6294777731 www.dpmisilgari.com।